पहिल्यैदेखि अलिकति बुकहरू पढ्ने म्यानेज गर्ने चाहिँ म गर्थेँ र विभिन्न सेल्फ हेल्पको बुकहरू मोटिभेसनको बुकहरू पढ्दै गर्दा के फिल भयो भने म विदेश पनि जान्न तर नेपालमा बसेर त्योभन्दा राम्रो इन्कम म गर्न सक्छु। अब त्यो पोसिबिलिटी खोज्दै गएँ। अब टाइम त लाग्यो, अब तर पनि अहिले आएर हेर्ने हो भने म आफ्नो लाइफ चाहिँ म आफैले डिजाइन गरेर आएको छु। म वर्षमा कति दिन काम गर्ने, म अलिकति बढी ट्राभल मन पराउँछु अनि मैले चाहिँ म ट्रेनिङमा अहिले विभिन्न जिल्लाहरूमा अहिले पनि 1 महिनासम्म 6-7 जिल्लाहरू म घुमेर आएँ। अब ट्रेनिङमा कस्ट अब हामीले लगभग म प्राय भन्छु यहाँहरूलाई यो कुरा टिचरलाई भन्नु नमिल्ला तर तपाईँले आफ्नो लाइफ कतिमा सेल गर्ने त्यो तपाईँ डिजाइन गर्न सक्नुहुन्छ। किनकि मान्छेले एउटा लाइफलाई यति इम्पोर्टेन्ट टाइमलाई महिनामा 15-20 हजार 30 हजारमा पनि आफ्नो टाइम सेल गरिरहेछन्, महिनामा 10 लाख 20 लाखमा पनि आफ्नो टाइम सेल गरिरहेछन्। यदि तपाईँले आफ्नो यो लाइफको टाइम भ्यालुएबल तरिकाले सेल गर्ने हो भने तपाईँसँग स्किल हुनैपर्छ, तपाईँसँग स्टडी तपाईँसँग हुनैपर्छ। यदि विदाउट स्टडी विदाउट स्किल आफ्नो टाइम भ्यालुएबल तरिकामा सेल गर्न सकिँदैन। एउटा प्लेयरले एउटा गेम खेल्न 40-50 लाख लिएर पनि गेम खेल्छ, एउटा गायकले एउटा गीत गाएको 1 लाख लिएर पनि काम गर्छ हैन। अब जस्तो कि नर्मली चाहिँ के हो भने कतिमा सेल गर्ने त्यसलाई चाहिँ यदि अध्ययन छैन भने तपाईँको टाइम कममा सेल गर्नुपर्ने हुन्छ। यदि तपाईँको मैले प्राय भन्ने गर्छु अध्ययन बढाउने हो भने टाइमको भ्यालु पनि बढ्छ, तपाईँको पैसाको भ्यालु पनि बढ्छ। जब अध्ययन कम भयो टाइम पनि त्यहाँनिर तपाईँले कम मूल्यमा आफ्नो टाइम बेच्नुपर्ने हुन्छ। अध्ययन बढाइयो भने अब त्यो तपाईँले भोलि तपाईँको टाइम चाहिँ तपाईँको हातमा आउन सक्छ। तपाईँले कतिमा आफ्नो टाइम यति मूल्य भ्यालुएबल टाइम चाहिँ कतिमा बेच्ने भन्ने कुरा। म एउटा ओपन सेसनमा थिएँ, त्यो बेला कुनै स्कुलको प्रोग्राम थिएन अनि त्यहाँ चाहिँ एउटा कतै जागिर खाएको एकजना मान्छे आउनु भएको रहेछ अनि उहाँले के भन्नुभयो भने मैले मेरो स्यालेरी मैले बढाउन चाहिँ के गर्नुपर्छ, मैले त महिना 20 हजार खाएको छु तर मलाई चाहिँ महिनामा कम्तीमा पनि 1 लाख खानु मन छ, मैले के गर्नुपर्छ भन्नुभयो। अहिले तपाईँ 20 हजार खानु भएको छ भने तपाईँको 20 हजार बराबरको स्किल तपाईँसँग छ, यसलाई 5 टाइम्स बेटर बनाउनुहोस्, त्यसपछि 1 लाख कमाउनुहोस्, त्यसमा त केही प्रब्लमै होइन। त्योभन्दा अरू चाहिँ भ्यालुएबल बन्नु पर्यो। भोलि तपाईँ नपढ्ने नराम्रो सानोतिनो कुरामा तपाईँले टाइम दिने हो भने तपाईँको टाइम चाहिँ एकदमै कम मूल्यमा तपाईँले आफ्नो श्रम टाइम बेच्नुपर्ने हुनसक्छ। यदि बढी मूल्यमा बेच्ने हो भने अध्ययन गर्नै पर्छ। अब अहिलेको विद्यार्थीको जति ह्याबिट छ त्यसले बढी मूल्यमा आफ्नो टाइम चाहिँ सेल गर्न सकिँदैन। यो कुरा एकदमै क्लियर होस्। भोलि डक्टर मात्रै बनेर भएन, बेस्ट डक्टर बन्नु पर्यो, इन्जिनियर मात्रै भएन, बेस्ट इन्जिनियर बन्न सक्नु पर्यो। इभन अहिले हामी ट्रेनर छौँ नेपालमा, मैले हेर्ने हो भने ट्रेनिङको मिनिमम 5-6 हजारदेखि लिएर दिनमा 1 लाख लिने पनि ट्रेनरहरू छ हैन। अब अहिले म आफूले पनि भ्याली बाहिर जाँदाखेरि प्रायः पर डे 25,000 सम्म लिइरहेको हुन्छ। अब काफीमा त सकेसम्म स्कुलमा चाहिँ त्यति बढी रेट चाहिँ म फलो गर्दिनँ, किनकि यो स्कुलले सक्ने नसक्ने भन्दा पनि बढी कुरा यो विद्यार्थीसँग पुगोस् भन्ने मलाई लाग्छ। अब किनकि म काठमाडौँमा यहीँ पनि बस्नु भएको हुनाले म धेरै स्कुलहरूमा सकेसम्म मेरो रेट यति हो भनेर म स्कुलमा चाहिँ त्यति धेरै बढी म डिमान्ड चाहिँ गर्दिनँ। कारण किन भन्दा यो कुरा विद्यार्थीलाई पुगोस्। अहिले बेलुकासम्म पनि थाहा हुन्छ यहाँहरूलाई वास्तवमा यो कोर्स नपाएको भए सायद म अन्तै मोडिसकेको थिएँ भन्ने धेरै स्टुडेन्टलाई रियलाइज हुन्छ र यसको रिजल्ट पनि अब अहिले पछाडि यहाँ म रिजल्ट पनि सेयर गर्छु। र लाइफ भ्यालु, तपाईँको लाइफको डिजाइनर तपाईँ आफै हो, तर लाइफ भ्यालुएबल कुन कुराले बन्दैन भने तल्लो लेभलमा टाइम बिताइरहेको छ, लाइफ भ्यालुएबल बन्दैन। तर अहिलेको विद्यार्थीको के छ, कोही कोही एकदम एक्स्ट्राअर्डिनरी स्टुडेन्ट पनि छन् तर कतिपय चाहिँ हाम्रो टाइम एकदमै सजिलै बितिरहेको छ, अनावश्यक कुरामा हाम्रो टाइम किल भइरहेको छ। अब एलसी भनिन्थ्यो पहिला, अहिले यासी भनिन्छ। अब यसमा 4.0 ल्याउने विद्यार्थीहरू पनि प्रशस्तै छन्। अब मैले गत वर्ष ट्रेनिङ दिएको स्कुलबाट पनि धेरै स्कुलबाट 4.0 ल्याएँ। अब किनकि हामीले गत वर्ष यसरी क्लास दिएको विद्यार्थीहरू योभन्दा अघिल्लो वर्ष चाहिँ एउटा पनि स्कुलबाट 4.0 आएन जहाँ हामीले यसरी क्लास दिएका थियौँ। गत वर्ष चाहिँ धेरै स्कुलमा 4.0 जो मैले आफैले काम गरेको स्कुलमा पनि आयो। अब लगभग काठमाडौँ उपत्यकाभित्र मात्रै 50 जनाले 4.0 ल्याए। झन्डै मैले अस्ति यो जुन रिजल्ट निस्केको बेला काउन्ट गर्दाखेरि चाहिँ 14-15 जना विद्यार्थी चाहिँ हामीले यसरी क्लास दिइरहेको विद्यार्थीहरूबाट पनि उनीहरू, अब यो भने कतिपय लक्की डिलिङ पनि हो, ट्रेनिङ दिएकै कारणले या टिचरले पढाएको कारणले 4.0 होइन, तर सम्भावना हुनसक्छ विद्यार्थीहरूको अलिकति 3.7, 8सम्म या 9सम्म ल्याउने विद्यार्थीहरू 4.0 को लागि चाहिँ उनीहरू रिजर्भ क्यान्डिडेट हुनसक्छ। अब त्यसमा अलिकति मेहनत गर्ने भने। अब एउटा अर्को कुरा के हो भन्दा नपढी अहिलेको टाइममा उपाय छैन। अब यहाँहरूलाई पढ भन्दा लाग्दैन। अब कहिले हामीलाई के लाग्छ भने सायद हामी धेरै पनिसमेन्ट छोडेर पो बिग्रिया हो कि भन्ने लाग्छ। त्यही भएर विद्यार्थीलाई अलिकति कडा तरिकाले पढाउनु मलाई कहिले के लाग्छ भने घरमा टेबल पनि छुट्टै बनाइदिने, टाउको कस्दिने, हात पछाडि बाँधिदिने, किताब तल राख्ने, के लाग्छ यसले काम गर्छ। पढ्नुहोस् भन्दा नमानेपछि नपढाइ उपाय छैन। भोलि तपाईँले नै हामीलाई गाली गर्नुहुन्छ कि त्यो बेला मलाई राम्रोसँग पढ भनिदिएको भए अहिले म यति सानो काम गरेर म घर खर्च चलाउन गाह्रो अथवा यो पेसामा जानु पर्थेन, या कुनै होटलमा वेटर गरेर एक्सक्युज मी भन्दै दिन बिताउनु पर्थेन, म पनि अहिले कुनै ठाउँमा हुन्थेँ भन्ने तपाईँलाई त्यो लाग्न अब धेरै वर्ष बाँकी छैन, 6-7 वर्षमा तपाईँलाई त्यो फिल भइहाल्छ।
सायद स्कुलमा त्यो टिचरको कुरा मानेको भए, सायद त्यो मम्मीले त्यति गाली गर्दा म अलिकति सोच्दिएको भए सायद आज म यो ठाउँमा हुन्थिनँ भन्ने आउनलाई अब 6-7 वर्ष पनि बाँकी छैन। अब या बोइजहरू भने नर्मली बाहिर या विदेश नेपालमा गएर सानो काम गर्नलाई, या गर्ल्सहरू भने घरमै टिभीको रिमोट चलायो, सिरियल हेऱ्यो, बस्यो, हाउसवाइफ भाइ काट्यो, बस्यो। त्यो दिन आउनलाई अब धेरै वर्ष बाँकी छैन, 6-7 वर्ष होला तपाईँको रियल च्यालेन्ज। इभन यही काठमाडौँमा पनि राम्रो कलेजमा तपाईँ पढ्ने प्लानमा हुनुहुन्छ भने इभन कलेजमा नाम पनि निस्किँदैन। इभन मेरो भान्जीको मैले अस्ति बेलुका चाहिँ एउटा अनलाइनमा फर्म भरिदिएको थिएँ, एउटा डेभलपमेन्ट ब्याङ्कमा जब रहेछ र ऊ अहिले बाजु पढ्दैछन्। अनि फर्म भरेको, अनि त्यो अनलाइनमा फर्म भर्दा माथि चाहिँ त्यो अहिलेसम्म फर्म भर्ने मान्छे जम्मा 30 जना चाहिँ जागिर मान्छे खोजिआएको छ त्यो ब्याङ्कले, तर अहिलेसम्म फर्म सबमिट गरेकोमा चाहिँ 16,000 मान्छेले चाहिँ फर्म सबमिट गरेका छन्। तर जम्मा चाहिने चाहिँ कति हो? 30 जना। अहिलेको वर्ल्डमा कम्पिटिसन हेर्नुहोस् कति हाई छ। अनि दिनभरि पब्जी खेल्ने मान्छेले कहाँ केमा नाम निकाल्ला, दिनभरि फेसबुक चलाएर फोटो लाइक गर्ने मान्छेले कहाँ गएर के गर्ला, पढाइ भनेपछि हाई कि हाई आउने, किताब सकेसम्म टाढै भाग्दा हुने मान्छेले भोलि गएर कहाँ कम्पिटिसनमा आउने। अर्काले जो छोड्छ त्यो काम गर्नुपर्ने हो, यसमा केही डाउटै छैन। अब अहिले विद्यार्थीहरू हामी प्रायः त्यस्तो देख्छौँ, भोलि उसले कहाँ गएर के गर्ला। अब अहिले पढाइमा ध्यानै नहुने, साथीहरूको टकिङमा ध्यान दिने अथवा यता अरू कुरामा ध्यान हुने, भोलि कम्पिटिसनमा त्यो कहाँनिर काम लाग्ला होइन। भोलि टिकटक प्रशस्तै बनाउने मान्छे त्यो कम्पिटिसनमा भोलि कहाँ के काम लाग्ला होइन। अब त्यो त काम लाग्दैन, तर त्यो कुरामा अहिलेको मजाले टाइम बिताइरहेको छु, प्रब्लमै छैन। अब सकेसम्म कुनै बुक पढ्न अल्छी लाग्छ। अब अहिले कतिपय स्कुलहरूले प्रायः अहिले स्कुलहरूमा म यस्तो पनि बच्चाहरू भेटिरहेको छु जसले वर्षमा 30-40वटा किताबको मात्र होइन एक्स्ट्रा बुक पढ्छ। तर यस्तो पनि स्टुडेन्ट भेट्दैछु जसले किताबको पाना पल्टाएको घरमा यादै छैन। त्यस्तो स्टुडेन्ट पनि भेट्छु भनेपछि उसको लाइफ कहाँ पुग्ला। किनकि यसले गर्दा के हुन्छ भन्दा अहिलेको वर्ल्डमा कि पढ्नै मन लाग्थेन भने अब 200-300 वर्ष अगाडि जन्मिनु पर्थ्यो, तर अहिले चाहिँ 3टा कुरा मन लागेन भन्न पाइने ठाउँमा हामी छँदै छैनौँ। एउटा श्वास फेर्न, एउटा खानेकुरा खान, अर्को श्वास फेर्नै मन लागेन भन्ने ठाउँमा छौँ हामी। अनि खानै मन लागेन, कति खानु, बिहानै खा फेरि बेलुका खाने बेला भइसक्यो भनेर खानै मन लागेन के हुन्छ, त्यो पनि जान्छ। एनिमल हो भने श्वास फेर्यो, खाना खायो, सकियो। तर मान्छे भएर जन्मेपछि अर्को कुरा पढ्न, अर्को कुरा थपिया छ। यहाँ जब मान्छे भएर जन्मेपछि पढ्न मन लागेन भन्छौँ, अब करियर स्टप भयो, अब कमाइ त्योभन्दा बढी बढ्दैन। जब पढ्ने मान्छेको कहिल्यै पनि जीवनमा उसको प्रगति कहिल्यै रोकिँदैन। नपढ्ने मान्छेको के छ, एउटा जबमा पुगेपछि त्यहाँबाट बढ्दै जान्छ। अब यसले गर्दा के हो भन्दा अहिले म जहाँ पनि भन्ने गर्छु, चाहे टिचर होस्, चाहे प्यारेन्ट्स होस्, चाहे विद्यार्थी होस्, पढ्ने कुरालाई अहिले हामी म्याक्सिमम ट्रेनिङहरूमा पनि प्रमोट गरिरहेको छौँ। अब म कहिले अब यसरी काम चल्छ यहाँलाई चल्दैन। अब अर्को खतरा तरिका छ यसरी पढाउने। पढ्नुहुन्छ टक्क होमवर्क गर्न बसाल्नु अनि साइडमा गन पनि हुन्छ, अलिकति पढेन भने उडाइदिइहाल्नु। यसरी पढाएर हुन्छ। अब यहाँ स्कुलमा चाहिँ म्याथ ल्याब, साइन्स ल्याब भनेको जस्तै एउटा कोठा चाहिँ पिट्नको लागि, त्यहाँ एउटा पिट्ने मान्छेलाई जागिरी दिएर राख्ने, अलिकति क्लासमा हल्ला गरेर पठाइदिइहाल्यो, साफ पिटाइ खाएर अनि भित्र आउँछ। काम गर्छ यो। त्यहाँ एउटाको जागिरी उसको लट्ठी लिने, विद्यार्थीलाई कुट्ने। अब यसरी काम गर्नेवाला छैन। अहिलेको टाइममा के भने कसैले कसैलाई सुधार्न सक्दैन। सेल्फ रियलाइजेसन छैन भने लाइफ पनि एउटा लेभलमा छैन। यो मलाई टिचरले सुधार्दैन, कहिले पनि प्यारेन्ट्सहरू भन्दा मलाई अचम्म लाग्छ, सर मेरो बच्चाले पढेन भने, के अरे मेरो बच्चाले नम्बर राम्रो आएन, यसलाई अर्को टाइम अलि नम्बर राम्रो ल्याइदिने बनाइदिनु पऱ्यो भने टिचरले बनाइदिनु भयो त सबैलाई 4.0 दिनुहुन्थ्यो होइन। तर पढ्ने काम उसकै हो, टिचर त मिडिएटर मात्रै हो। अब कतिपय विद्यार्थी टिचरको पढाइ मात्रै रोक्दैन, जहाँबाट क्वेसन दिए पनि उनीहरूले सल्भ गर्न सक्छन्। अब कतिपय विद्यार्थी के छन् जसलाई आज पढायो, आज बेलुका सोध्यो भने टिचरले कहाँबाट सोध्यायो जस्तो लाग्छ, अब यादै छैन। ल त्यो विद्यार्थी अहिले क्लासमा धेरै छन्। अब अर्को तरिका पहिलाको जस्तै टुप्पी कसेर पढ्नु पऱ्यो, यसरी अब यसरी पढ्छन् अहिले कसरी पढ्नु। अब अर्को ह्याबिट छोड्न कति गाह्रो रहेछ भन्ने एउटा पिक्चर भेटाएको थिएँ मैले फेसबुकमा। एकजना मान्छेलाई रक्सी छोड्न एकदम गाह्रो रहेछ। कुनै हालतमा नसकेपछि रक्सीलाई उसले मऱ्यो भन्ने मानेर बोतल माला ओढाएर, कपडा पनि ओढाएर, बाँसको बनाएर अगरबत्तीले चलाएर त्यहाँ राखेको छ र मलामी पनि बिस्तारै जम्मा गर्दैछ। ह्याबिट छोड्न यति गाह्रो छ। तर अहिलेको विद्यार्थी के हो, लिने यार अलिक तान्दिहाल्नु, एकचोटि चुरुट खाएर के हो, लिने यार हुक्का तान्दिहाल्नु, एकदम इजी। त्यो भोलि त्यसले कति बर्बाद गर्छ जिन्दगीमा, त्यसले अहिले हुक्का तान्नुहुन्छ पछि त्यसैले तान्दिन्छ भन्ने सोच्दैन।
अब लिएर यहाँ तान्दिहालौँ। अहिले बडा गजब लाग्छ, यहाँहरू 10 क्लासको विद्यार्थी हुनुहुन्छ, अहिले हुक्का नतान्ने विद्यार्थी एउटा क्लासमा, अहिले 10 मा यहाँ 39 विद्यार्थी हुनुहुन्छ भने मलाई लाग्छ 6-7 जना पक्कै पनि यहाँ हुक्का कुनै न कुनै अकेजनमा तान्ने विद्यार्थी हुनसक्छ, चुरोट खाने बानी परेको विद्यार्थी हुनसक्छ। कुनै स्कुल बाँकी छैन जहाँ यो स्कुलमा चाहिँ एकजना पनि विद्यार्थी भेटिएन भनेको मैले काउन्सिलिङ गर्दा अहिलेसम्म एउटा स्कुल छैन। हरेक स्कुलमा 2 जना 4 जना, कतिपय चाहिँ टिचरले थाहा पाउँदा सक हुने यो विद्यार्थीले पनि चुरोट खान्छ भन्ने, जसलाई टिचरलाई ट्रस्ट नै छैन, उसको बुवा आमालाई ट्रस्ट नै छैन, त्यस्तो विद्यार्थी पनि चुरोटको ह्याबिटमा अहिले हुक्का तान्ने। अब भेप, अब इलेक्ट्रिक हुक्काहरू अब 600-700 मा पाउँछ। अब कतिपय 6 मा 7 क्लासमा बच्चाको खोज्दा इलेक्ट्रिक हुक्का भेटिन्छ। अब धेरै पर पुग्नु पर्दैन। केही टाइम अगाडि दरबार मार्गमा एकजना साथीहरू म चिया खाँदै थिएँ, अनि त्यहाँ नजिकै एकजना प्यारेन्ट्स आउनुभयो। 2-3 वर्ष 3-4 वर्ष क्लासमा पढ्ने उसको छोरी पनि त्यहाँ थियो, आमा बुवा उसको छोरी त्यहाँ रेस्टुरेन्टमा आयो साइडपट्टि। अनि मेरो आँखा के तान्यो भने त्यो 3 जना मिलेर हुक्का तान्दै थिए। मम्मीले हुक्का तान्ने, बाबाले हुक्का तान्ने, अनि छोरीले पनि ल हेर्नुहोस् त म काँसमा धुवा फाल्छु भन्ने। अब भोलि त्यो बच्चाले के सिक्ला? अब उनीहरू पैसा तिरेर गएको छ। अब मलाई त्यो यति इरिटेट भयो कि सायद मलाई अब उनीहरूलाई यसरी गाली गरौँ भन्ने पनि थियो, तर उनीहरूले हाम्रो लाइफ हो तपाईँलाई के मतलब भन्ने पक्कै पनि आउँथ्यो। अनि त्यसपछि म केही पनि बोलिनँ त्यहाँ, तर हेरिरहेँ। भनेपछि अहिलेको समाज कतातिर डाइभर्ट हुँदैछ। अब अहिलेको विद्यार्थी, हिजो म धादिङमा थिएँ, अनि त्यहाँ धादिङका विद्यार्थीहरू के भन्छन् भने अहिले अधिकांश बर्थडेमा हुक्का नतानेको कुनै बर्थडे सेलिब्रेसनै हुँदैन, अलिअलि ड्रिङ्क्स नगरे पनि बर्थडे सेलिब्रेसन हुँदैन। कति क्लासको 8, 9, 10 को मान्छे भोलि के होला? फेरि यो बेला यति 12 देखि 18 वर्षसम्मको उमेर यति सेन्सिटिभ उमेर हो। यो बेला बानी परेपछि भोलि तपाईँ उसले पनि नेपाली भाषामा 24 घन्टे हुनु भेट्छ, पुरै अल्कोहलिक बनाइदिन्छ, पुरै एडिक्टेड बनाइदिन्छ। यतिले मात्रै रोकिँदैन। 11, 12 तिर गएपछि अहिले 9, 10 मा चुरोट खाने विद्यार्थी 11, 12 मा जाँदा ड्रग खाएको हामीले प्रशस्तै देखाएको छौँ। तर यसमा सबै विद्यार्थी यसरी बिग्रिएको छैन, तर क्लासमा केही विद्यार्थी छ हामीले इजिली। अनि कतिपयले किन खानुभयो यसरी भन्दा सर वान टाइम टेस्ट गरे हो, त्यो वान टाइम सधैँ वान टाइम नहो, त्यो फर्स्ट टाइम पनि हुनसक्छ। अनि म के भन्छु भने प्रायः नराम्रो कुरा त्यो वान टाइम पनि किन टेस्ट गर्नु पर्यो? यदि एकपटक टेस्टै गर्ने हो भने यहाँ लाइन छ, करेन्ट लाग्दा कस्तो हुन्छ त्यो टेस्ट गरौँ है। हाइवेमा गएर स्पिडमा ट्रक आउँदा त्यहाँ मुनि पर्दा कतिको दुःख हुन्छ त्यो टेस्ट गरौँ, अनि वान टाइम टेस्ट गर्ने न हो होइन। कुनै बढिरहेको खोलामा पौडिन आउँदैन भने हाम फाल्नु एकचोटि कतिको डुबिने रहेछ थाहा त हुन्छ नि। भनेपछि खतरनाक कुरा वान टाइम पनि टेस्ट, त्यो वान टाइम नै कहिलेकाहीँ सेकेन्ड चान्स नआउनु पनि सक्छ। यो एकपटक म नजिकै बस्ने एउटा स्कुलको केटा 10 क्लासमा टुर लगेछन् सरहरूले 2 वर्ष अगाडि। म बस्ने घर नजिकै स्कुल छ, अनि 5 जना मिलेर टिचरलाई छलेर एकातिर गएछन्। तिनीहरू किन गएछन् भन्दा स्विमिङ गर्न। अनि पोखरामा त पुरा भुङ्गान छ। अब त्यो कतातिर कति मान्छे यतिकै हिँड्दै कहाँ खस्न सक्छ थाहा हुँदैन। अब उनीहरू त्यहाँ फसेछन्। 4 जना चाहिँ त्यहाँबाट निस्केछ, 1 जना निस्किन्छ। अब हरायो। अनि बेलुका काउन्ट गर्ने बेला फेरि उनीहरूले त्यो बच्चा त्यहाँ मऱ्यो पनि नहुने, फेरि त्यो फस्यो पनि नहुने, फेरि किन आफूले गाली खान्छ भने चुपचाप बसेछ। अनि गएर काउन्ट गर्दा उनीहरूले त्यहाँ हामीसँग गयो भने उनीहरूले गाली खान्छ। त्यो पानीभित्र पस्याएको कुरा पनि उनीहरूले आएर भने हुन्छ। बेलुका गन्दा एकजना छैन, को छैन भन्दा त्यो छैन। अनि त्यसपछि अब त्यो कता गयो भन्ने कुरा पछि बल्ल उनीहरूले निकाले। 3 दिनपछि त्यहाँ लास निस्क्यो। अब 2 वर्ष अगाडि 10 क्लासमा पढ्ने स्टुडेन्ट। अब कारण के त भन्दा त्यो रिसाइक्लिङ गर्दाखेरि कहिलेकाहीँ लाइफ फेरि ब्याक नहुन पनि सक्छ। चाहे स्मोकिङको एडिक्सन होस्, कहिलेकाहीँ त्यसैले पुरै सिद्धाइदिन सक्छ। तर यसमा एकदम सजिलो लिने विद्यार्थीको सङ्ख्या यत्तिकै छ। अनि अब विद्यार्थी चाहिँ पढेको देखिँदैन। कहिलेकाहीँ यसरी यस्तो फोटो पनि कहिलेकाहीँ भेटिन्छ। म एउटा स्कुलमा गएको थिएँ, 2-3 क्लासको बच्चालाई क्लास लिँदै थिएँ। अनि त्यहाँ गएको एउटा स्टुडेन्टलाई मैले पिक्चर देखाइरहेको थिएँ। 2 क्लासको बच्चाले के भने बाबु के गरे होला तपाईँहरू कुनैजनाले भन्नुहोस् भने। एकजनाले के भन्थ्यो सर यो पढाइ पनि होइन, पढाइ जस्तो गरे पनि यसको आन्सर त मलाई थाहा छ भने। ल के होला भन्नुहोस् त भनेको। यसको मम्मीले यसलाई कहाँको मन्टेसरी स्कुलमा पढाएछ अनि कति नम्बर ल्याएको छोराले भने हेरेर अब उसको आइडिया जस बच्चाले आफ्नो लेभलमा लजिक बनाएको। अनि मैले सोधेँ यो पास भएको छ कि फेल भएको छ भनेको। यो त फेल भएको छ भने किन भनेको कस्तो स्याड गरेर बस्नु। अनि मैले उसलाई सोधेँ तपाईँ पनि फेल भयो नजिकै यसरी स्याड भएर बस्नुहुन्छ भनेको त? उसले म त नजिकै जान्छ सर, किनभने पिटिहाल्नुहुन्छ। अब यो कहिले म प्यारेन्ट्सलाई पनि सो गर्ने गर्छु। अब अर्को अब यिनीहरूले पढ्न थाल्यो भोलि हस्पिटल जाँदा डक्टर पनि यस्तै भयो भने त गाह्रो होला, जान्छ गएको छ होइन। अब जस्तो यो रमाइलोको लागि। र अर्को पिक्चर विद्यार्थीसँग मिल्ने पिक्चर एउटा देख्छु। जति रुल सिकाए पनि जस्ताको तस्तै, स्पेसली धेरै विद्यार्थीहरू यस्तै। अब यहाँनिर के छ
दोब्रो काम निस्केको क्षेत्र भनेको छ तर यो आफै स्मोकिङ गर्दै गइरहेछ अलिकति विद्यार्थीहरूमा। अब यासीको यासीतिर आउँछ। अब यासी जुन यासी बुस्टर क्लास छ यसमा अलिकति म पोजिटिभ भाइब्सको बारेमा पनि भने र यो यासी बुस्टर क्लासमा एउटा म स्टोरीबाट सुरु गर्छु। मलाई एकदमै मन परेको स्टोरी। म जहिले पनि केमा बिलिभ गर्छु भने कुनै पनि मान्छेले कोही पनि मान्छे आफू कमजोर हुँदैन, चाहे जुनसुकै लेभलको मान्छे होस्। सबभन्दा मान्छेको स्ट्रङ कुरा के हो भने उसको माइन्ड। तपाईसँग सबैजनासँग दिमाग छ तर त्यसलाई कति युज गर्ने यो यहाँको हातमा। कसैको पनि मेरो दिमाग छैन भन्ने कुरा चाहिँ यो राइट होइन, किनकि कमजोर विद्यार्थीले पनि राम्रो रिजल्ट प्रुभ गरेछ। जति कमजोर हो भन्ने अब फिजिकली डिसेबल मान्छेहरूले पनि त्यतिकै राम्रो गरेका छन्। म माइन्डको पावर, थटको पावर जति ठुलो कुरा म केही पनि मान्दैन। इभन म आफै पनि बिलिभ गर्छु, यो कुरा धेरै क्लासमा स्टुडेन्टले पनि प्रुभ गरिसकेका छन्। यो जुन मैले पहिला सुरुमा एउटा नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच भन्ने किताब पढेको थिएँ फर्स्टमा किताब पाउँदाखेरि। त्यो पछि लगभग मलाई लाग्छ मोर देन 100 किताबहरू पढेँ जुन थटसँग रिलेटेड, लाइफको इनर्जीसँग, पावरसँग रिलेटेड किताबहरू म्याक्सिमम पढेँ। र त्यो पढ्दै गर्दा मलाई के लाग्यो भने वास्तवमा हामीले चाह्यो भने आफूले भनेको ड्रिममा बाँच्न सक्ने रहेछौँ। सायद म त्यो किताबहरू नपाएको भए म पनि अहिले कतै नर्मल्ली कुनै प्रोफेसनमा या देश विदेशै गएर पनि कुनै लेबर काम गरेर आउँथ्यो होला। तर मलाई के लाग्यो भने वास्तवमा यो कुरा चाहिँ म त बुझेँ तर हरेक क्लासमा म विद्यार्थीलाई अहिले 19मा गएर म सक्छु भन्ने फिलिङै छैन। कुनै एक्स्ट्रा अर्डिनरी च्यालेन्ज हामी केही लिनै चाहँदैनौँ। अनि यो च्यालेन्जहरू विद्यार्थीले च्यालेन्ज दिन थाल्यो। म केही टाइम अगाडि कम्पनी रेमोड स्कुलमा गएको थिएँ, 2-3 वर्ष अगाडि हो। त्यहाँ चाहिँ एकजना केटा जुन 9मा पढ्थ्यो, पढ्न सक्दैन भनेर घर छोडेर भागेको केटा। त्यसपछि मैले उसलाई काउन्सिलिङ गरेँ, लगभग 2-3 महिना जति नर्मली कहिले भेटेर काउन्सिलिङ गरेँ। अनि त्यसपछि उसले अर्को वर्ष 10मा पुग्दा त मेरो फिडब्याकमा के लेख्यो भने जो पढ्न सक्दैन भनेर घर छोडेर भागेको थियो अहिले त्यो स्टुडेन्ट चाहिँ यो सेक्सनको फर्स्ट हो जुन तपाईँको ट्रेनिङ पछि म यति डाइभर्ट भएँ भनेर अर्को वर्ष त्यो बच्चा त क्लासको सेक्सनको फर्स्ट। अनि म टिचरलाई सोधेँ, सर उसले फिडब्याकमा यस्तो लेखेको छ रियल हो भन्दा रियल हो सर, एकदमै म्याजिक भयो। पहिला यति पढ्न नसक्ने स्टुडेन्ट अहिले क्लासको सेक्सनको फर्स्ट हो। अब अहिले उसलाई कसले गाइड गर्ने पर्छ? उसको प्यारेन्ट्स पनि अचम्म पर्नु भएको छ कि अब कहिलेकाहीँ त सायद ग्रहले बिग्रेर पनि होला, अहिले त अर्कै भयो बच्चा। तर के हो त भन्दा जब म सक्छु भन्ने फिल गर्दा विद्यार्थीको रिजल्ट त्यसरी आउने पनि त्यत्तिकै छ। अब यो एउटा स्टोरी छ यसमा, एक्चुअली हेर्नुहोस्। अनि एकपटक चाहिँ एउटा सिंहले चाहिँ खरायोलाई लखटिरहेको रहेछ। यति स्पिडमा लखटिरहेको छ त्यो सिंहले, तर खरायो त्यत्तिकै स्पिडमा दौडिन्छ। दौडिँदा त्यो खरायोलाई भेट्न सक्दैन। त्यो खरायो यति स्पिडमा दौडिन्छ, त्यो सिंहलाई यति धेरै छोडिदिइसक्यो कि माथि डाँडोमा पुगेर खरायोले हेर्छ सिंह मलाई लखट्दै कहाँ आएछ भनेर। सिंह तल थाकेर गइसकेको हुन्छ। अनि खरायोले जिस्काएछ, सिंह मलाई भेट्न सकिनस् भनेर। अब प्रायः स्टोरी भने क्रिएट गर्ने हो, तर यति लजिकल स्टोरी क्रिएट गरिरहेको छ यो चाहिँ एउटा फिलोसोफिकली चाहिँ। अनि त्यसपछि सिंहले सोधेछ, खरायो म तँलाई भेट्न त सकिनँ, तर मलाई यति मात्रै आज भनेदेखि म तँलाई भेट्न नसक्नुको कारण चाहिँ के हो मलाई त्यति मात्रै बुझाइदियो भनेछ। खरायोले के भनेछ भने त मभन्दा कयौँ गुणा बलियो छस्, तेरो बल नपुगेर मलाई भेट्न नसक्या होइन, तेरो सोचले गर्दा मलाई भेट्न नसक्या हो। त एक छाक खाने भनेर दौडिस्, तर म मेरो जिन्दगी बचाउने भनेर दौडेँ। म दकुर्दै यो सोच्थेँ कि आज अलिकति पनि कम भयो भने म सिद्धिएँ, आज मेरो लाइफ गयो भन्दै म त्यो सम्झिँदै दौडिन्थेँ। तर त एक छाक खान पाउने भन्दै दौडिस्। यसले गर्दा के हो त भन्दा सोच जति सानो छ बल पनि त्यति थोरै आउँछ, सोच जति धेरै छ बल र पावर पनि त्यति बढी हुन्छ। अब यो यहाँहरूकोमा के हो त भन्दा टिचरले एक छाक दुई छाक खानलाई पढाइरहनु भएको छ, हामी यहाँलाई दुई छाक खानलाई हाम्रो गुजारा चलाउनु पढाइरहेको छ, तर तपाईँ आफ्नो जिन्दगी बनाउनु पढिरहनु भएको छ भनेपछि क्लासमा टिचरको भन्दा विद्यार्थीको स्पिड कति बढी हुनुपर्ने हो। तर आज दुर्भाग्य के छ भने दुई छाक खाने मान्छे बिहानदेखि बेलुकासम्म खटिरहेछ, त्यो जिन्दगी बनाउने मान्छे उसलाई मतलबै छ। बिन्दास होमवर्क दियो झाडा टारिदिन्छ, अर्कोतिर कन्भर्ट गरिदिन्छ। घरमा बाबुआमालाई फी तिर्न त्यति गाह्रो भएको छ, तर पनि उसलाई त्यो कुनै फिलिङ नै छैन। म केही दिन अगाडि एउटा स्कुलमा थिएँ, भ्याली बाहिर जानुभन्दा अगाडि, जहाँको मैले फी सोधेँ तपाईँको स्कुलमा विद्यार्थीको फी 10 क्लासको विद्यार्थीले कति तिर्छ भनेको एराउन्ड 8-9 हजार पुग्छ बिहानदेखि बेलुकासम्म, 10,000 जति पुग्छ बिहानदेखि बेलुकासम्म क्लास लिँदा भने। त्यो विद्यार्थीलाई म इन्डिभिजुअल काउन्सिलिङ गर्दै थिएँ। अनि मैले उसलाई के भने पर डे तपाईँको बाबुआमाले पर मन्थ 10,000 रुपियाँ खर्च गर्नुभएको छ। तपाईँलाई 10,000 कमाउन कति काम गर्नुपर्छ? तपाईँले यहाँ र बाहिर जानुहोस् 10,000 कमाएर लिएर आउनुहोस् भन्यो भने कति दिन लाग्छ भने
सब 2-3 महिना लाग्न सक्छ। के काम गरेर ल्याउनुहुन्छ भनेको अब हामीले त 10 क्लास पढ्दैछु अहिले, खलासी हुने होला या कसैको भाडा माझ्ने या वेटर पनि अहिले यदि सानो छ दिँदैन होला, यस्तै सानोतिर केही काम या ग्यारेजतिर केही काम गर्ने, यही काम गरेर ल्याउन सकिन्छ। कति महिनामा? बढीमा 2 महिनामा। खाना खाएर बसेर त 5000 हुँदा कति देला? 2 महिना लाग्छ भने उसले आन्सर दियो। अनि मैले उसलाई के भने तपाईँलाई एउटा 10,000 कमाउन 2 महिना लाग्छ, त्यो पनि त्यो काम गरेर लाग्छ भने बाबा मम्मीले कमाएको पैसा 10,000 महिनामा खर्च भएको छ भने त्यो कमाउन सक्ने हाम्रो हैसियत छैन भने अर्काले कमाएको सजिलै उडाइदिन सक्ने हैसियत छ कि छैन? तर कमाउन कति गाह्रो छ, तर कति आनन्दले मिसयुज गरिरहेको छ। अब आएर पढिएन भने त मिसयुज त भयो। तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो, बिल तिर्नुभयो, तर खाना खानुभयो, मिसयुज भयो कि भएन? पढ्ने भनेर आउनुभयो, नपढिकन खाना खानु भयो भने त्यो पैसाको मिसयुज हुने हो। भनेपछि कसको पैसा मिसयुज गर्दैछौँ? आफ्नै बुवाको। अब यो मलाई लाग्छ अब यहाँहरू कति मिसयुज गर्नुभएको छ। यसले गर्दा के सोचेर पढेको छ तपाईँको दिमाग त्यति नै पढ्छ। तपाईँ सानो सोचेर पढ्नु भएको छ, दिन काट्न मात्रै पढ्नु भएको छ भने डेफिनेटली तपाईँलाई पढ्न गाह्रै भएको छ। तर म लाइफमा केही बन्छु, म कमजोर त बन्दै बन्दिनँ। मैले प्रायः भन्ने गर्छु, हामी मर्नको लागि जन्म्या हो तर हार्नको लागि जन्म्या होइन। जे बन्न चाहनुहुन्छ त्यो जित्नुहुन्छ, त्यहाँ पुग्नुहुन्छ एकदिन। तर बिचमा रोकिने नरोकिने त्यो तपाईँको डिसिजन हो। तर रोकिएन भने मान्छे एक दिन त्यहाँ पुग्छ। यसले गर्दा मृत्यु निश्चित छ तर जीवनमा हार चाहिँ निश्चित छैन। हार हुन सक्छ तर बढ्ने बाटो रेगुलर खोजे भयो भने एक दिन उसले जित्छ। र पहिलाको मान्छेको टाइम कसरी बित्थ्यो एकचोटि हेर्नुहोस्। पहिलाको इभन हाम्रो टाइममा यो सोसियल मिडियामा पनि धेरै सेयर गरेर देखिन्छ। पहिलाको मान्छेहरू खेलेर समय बिताउने एउटा तरिका एक पुस्ता अगाडि, इभन हामी टिचरहरूको टाइममा पनि। तर यो त्यति हानिकारक थिएन। तर अहिलेको विद्यार्थी टाइम बिताउने तरिका के छ? अहिलेको विद्यार्थीलाई त खेत बारीतिर कतै खेलिरहेको अहिले भेटिँदैन। अहिलेको विद्यार्थीलाई खोज्ने भने टिकटक डाउनलोड गरे हुन्छ। त्यो होइन। अर्को बोइजहरू जति पब्जीतिर। अब यो पब्जी अहिले चाहिँ हामी एआईको ट्र्यापमा परिसकेका छौँ। जस्तो एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, जसले चाहिँ के गर्छ, पैसा कमाउनको लागि कसैको टाइम बर्बाद गरेको उसलाई केही फिल आउँदैन। जस्तो पब्जीले एक वर्षमा 13 अरब डलर कमाउँछ एक वर्षमा। अब त्यो भनेको नेपाली 13 खरब बराबर भनेको हाम्रो नेपालको एक वर्षको बजेट बराबर एउटा अनलाइन गेमले पैसा कमाउँछ। अब यो पब्जीको बारेमा मलाई भन्दा कहीँ गुना यहाँहरूलाई बढी थाहा छ। हामी नेपालबाटै पनि पब्जीमा करोडौँ पैसा पब्जीको लागि विद्यार्थीले तिरिरहेको छ। यहाँलाई त्यो अलरेडी थाहा छ कि छैन? कुनै साइबर गएर कुनै कार्डबाट कोले तिर्यो भने कति पैसा तिर्दिन्छ। यहाँहरूले नतिरे नि त्यो त यहाँहरूलाई पक्कै थाहा छ कि छैन? छ। अब किनकि कयौँ बच्चाहरूले आफ्नो पकेट खर्च पनि पब्जीमा तिरिरहेको छ, पैसा तिरेर। त्यहाँ विभिन्न तपाईँहरूलाई स्कोर बढिया देखाइदिन्छ। अब कोहीले अलिअलि पैसा कमाएको होला त्यो आउनमा छ, तर त्यो पनि त्यो धेरै रियर केस हो। तपाईँलाई स्कोर बढिया देखाइदिन्छ, उसले आफ्नो ब्याङ्कमा ब्यालेन्स बढाउँदै जान्छ। अनि उसले पैसा कमाउन मुर्गा चाहिँ कसलाई बनाइरहेछ? यहाँहरूलाई बनाइरहेछ। तपाईँको लाइफ बर्बाद भयो, पढाइ बर्बाद, उसलाई मतलब छैन। जस्ट उसले पैसा कमाउन अहिलेको विद्यार्थीलाई एकदम आइडिया लगाएर एकचोटि गेम खेलेपछि बाहिरै निस्किन नसक्ने बनाइदिएर कयौँ बच्चालाई अहिले घर नघाट बनाइरहेछ। म भिएसमा अहिले 2जना बच्चा योभन्दा अगाडि मैले काउन्सिलिङ गरेको थिएँ, जो पब्जी खेलेरै स्कुल जान छोडिदिएको बच्चा। अब अहिले बल्ल स्कुल चाहिँ अहिले भ्याकेसन छ, अहिले स्कुल जान थालेको छ। नत्र स्कुल म पढ्दैन, पब्जीमै म टप बन्छु भन्ने पब्जी खेलेको छ। अनि मम्मीलाई चाहिँ के भन्दो रहेछ, मम्मी मलाई धेरै गाली नगर्नु होला, बाँच्न मन छ भने गाली नगर्नुहोस्, बाँच्न मन छैन भने त मलाई कर्मदा हुन्छ। किन भनेको पब्जी खेल्नेहरू त धेरै इरिटेट भयो भने त मारिदिन्छ नि मान्छे। इन्डियामा मान्छेको यहाँ मान्छे भने सबै उसले डाटा सुनाउँदैछ मम्मीले। अनि अब भनेपछि 7 क्लासको बच्चा, अब त्यो किन त गेमले कति एकोर्याइदो रहेछ भन्ने कुरा छ। त्यो गेमले एकोर्याइदो हुँदा बुवामा मार्न सुत्दा उसले प्रिपेयर बनाउँछ। योभन्दा पहिला ब्लू वेल भन्ने एउटा गेम थियो जसले कयौँ बच्चाले हात काट्यो, कयौँ बच्चाले टार्गेट पुरा गर्न। रुसमा मात्र एक वर्षमा 3500 बच्चा चाहिँ एक वर्षमा सुसाइड गरे। नेपालमा 4-5 जना हात काट्ने बच्चा त मैले स्कुलमा प्रशस्तै भेटेँ। त्यो उसले टार्गेट दिएको छ यो भन्ने बच्चाहरू छ, हात काट्न 6-7 मा। यहाँ सायद त्यो बेला 6-7 मा हुन्थ्यो। त्यो बेला चाहिँ बढी ब्लू वेल हानिकारक गेम थियो। ठिकैको गेम चाहिँ क्लास अफ क्लान्स र क्लास रोयल थियो। अहिले 10 मा आइपुग्दा के आयो? अहिले पब्जी। त्यो जतिसक्दो चेन्ज हुँदै आएको छ। अब अहिले तपाईँहरू अहिले 10 मा हुनुहुन्छ, यो अहिले 5-6 मा पढ्ने बच्चा 10 मा आउने बेलासम्म यो पब्जी भन्दा कयौँ खतरनाक गेम त्यति बेला आउने बेला छ। किन? हाम्रो पालोमा मारियो भन्ने गेम थियो हैन, उड्दै जान्थ्यो, खाना खायो ठुलो हुँदै जान्थ्यो। अब त्यो स्नेक भन्ने थियो मोबाइलमा, त्यो ब्ल्याक एन्ड व्हाइट मोबाइलमा हैन। अब त्यो गेमको त्यति हानिकारक थिएन, एडिक्सन पनि थिएन। एकछिन कतै बाटोमा यसो खेल्यो, अब सर्प
लामो हुँदै जान्थ्यो अनि खायो एकछिनपछि फेरि ब्रेक हुन्थ्यो, हामीलाई अल्छी लाग्थ्यो। अब तर के हो भन्दा अहिलेको यो गेमहरू कस्तो बनाएको छ भने त्यो साइकोलोजिस्टहरू हायर गर्न भए पनि रिसर्च गरेर एकचोटि टिनेजर्सको ब्रेन त्यहाँ पढेपछि ऊ निस्किन सक्दैन। हामी खेल्यो 12-1 बजीसम्म पब्जी खेल्ने स्टुडेन्ट त्यतिकै स्कुल भेटिन्छ। अब सायद अहिले पनि यहाँ पनि होला साथै, अब 9-10मा पनि होला। अब यो केही नहुनु कुरै छैन भनेपछि के भयो त्यो एडिक्सनमा इजिली बच्चाहरू फसिसकेका छन्। अब यतातिर कोरियन ड्रामाहरू हेर्ने विद्यार्थी त्यत्तिकै छ, यही पनि होला तपाईँहरूकै विभिन्न ह्याबिटहरू है। र अर्को अब पढाइमा ध्यान छैन, बाइकमा अब यो त राम्रोसँग पढ्यो भने भोलि 1 महिनाको स्यालेरी हुन सक्छ है, तर ध्यान जति दिएको छ। अस्ति मलाई एउटा स्कुलको स्टुडेन्टले लेखेको थियो, मलाई किताबको वर्ड केही पनि आउँदैन, बाइकको मोडल चाहिँ म सबै भनिदिन सक्छु। अब यस्तो पनि हामी देख्छौँ। र अर्को अब बाइकहरूमा अब इभन फ्री फायर है, यो पनि अब प्रशस्त खेलिरहेकै हो। अर्को बिटिएस, अब यसको फ्यामिली स्कुलमा यतिकै देखिन्छ होइन। अब कहिले कहिले के भन्छन्, सर म यास्नीपछि चाहिँ बिटिएसको एउटा ट्याटु हान्छु भन्ने पनि विद्यार्थी भेटिन्छ। भने के हो भन्दा हबीमा हामी पुरै बिन्दास भइरहेको छ, केही मतलब छैन। गीत सुन्न पायो भयो, केही मतलब छैन। गेम खेल्न पायो भयो। अब करियर खोइ, हबी भनेको त करियर पछाडि केही आफूलाई फिल गर्ने कुरा हो। कहिले कुनै कुरा त्यति हानिकारक छैन भने टाइम बिताउने कुरा हो। तर अहिलेको विद्यार्थीलाई यतातिर गइसकेको छ। अनि अब अर्को कुरा चाहिँ रिलेसनसिप। 7, 8, 9 देखि लभ अफेयर स्कुलमा बडा खतरा तरिकाले बढ्दैछ कि होइन। म एउटा स्कुलमा 10 क्लासमा गएको थिएँ तपाईँहरू जस्तै। अनि 10 क्लासमा चाहिँ त्यो बेला के थियो भने इन्डिभिजुअल काउन्सिलिङ पनि हुन्थ्यो। अनि अहिले पनि हुन्छ, म रेगुलर काम गरेको स्कुलमा यसरी ट्रेनिङ दिन्छ। उसले सबै कुरा लेख्छ, लेखेपछि इन्डिभिजुअली बोलाएर उसलाई काउन्सिलिङ गर्छौँ। अब त्योमा चाहिँ हामी ट्रस्ट चाहिँ मेन्टेन गर्छौँ। त्यो स्कुललाई चाहिँ केही डाटा चाहिँ दिँदैनौँ, किन त्यो भने उसले पिटाइ खाला, उसलाई हेरास फिल होला। अनि इन्डिभिजुअली बोलाएर उसलाई काउन्सिलिङ गर्छौँ। अनि एउटा बच्चाले चाहिँ लभ अफेयरको बारेमा लेखेको छ, अनि सबै कम्प्लिट लभ अफेयरको बारेमा लेखेको छ। अनि मैले सोधेँ, नाम तिम्रो बोयफ्रेन्ड रहेछ है भने, हो सर मैले सबै लेखेको छु त्यहाँ भने। अनि लेख्दै उसले पढ्दै गएँ, तर उसले मेरो बोयफ्रेन्डले चुरोट खान्छ, यताउति त्यो राम्रो छैन, पढाइ राम्रो छैन लेखेको रहेछ। अनि तिम्रो पढाइ चाहिँ कस्तो छ भनेको, मेरो त 3.995 आउँछ भयो। अनि मलाई अचम्म के लाग्यो भने यस्तो केटालाई पनि त्यस्तो केटा मन पर्दो रहेछ फेरि। अनि मैले सोधेँ, अनि तिमीलाई त्यो केटा मनपर्छ भनेर क्वेसन गरेँ। अब काउन्सिलिङमा त इन्डिभिजुअल नर्मल कुरा गरे जस्तै हो। अनि तिमीलाई त्यो केटा मनपर्छ भनेको त सर मन पर्दैन भने। कति पनि मन पर्दैन? मन पर्दैन। अनि तर पनि तिम्रो बोयफ्रेन्ड चाहिँ हो सर। अनि बडा गजब आयो आन्सर चाहिँ। अनि मैले सोधेँ, तिमीलाई मन नपरी किन बोयफ्रेन्ड बनाइरहेको छौ त भनेको त के गर्नु सर, हाम्रो क्लासमा कोही केटा खाली छैन, सबै छ। अनि त्यो भएर उसले चाहिँ त्यो बोयफ्रेन्ड चाहिँ उसलाई बनाएको रहेछ। भनेपछि मलाई के लाग्यो, क्लास त भरिहाल्नु सक्यो। अब यो यहाँको क्लासमा चाहिँ भरिएको छैन होला। यो कहिलेकाहीँ काउन्सिलिङमा चाहिँ अचम्म घटना सुनिन्छ, जो सुन्दा हाँसो पनि लाग्छ, तर हाँस्ने कि रुने भन्ने पनि कुराहरू आउँछ त्यहाँ। अब एउटा केटा थियो जो चाहिँ भक्तपुरबाट स्कुलमा पढ्थ्यो, अहिले पढाइ छोड्यो कि क्यारे मेरो कन्ट्याक्टमा छैन। यस्तै काउन्सिलिङ गर्न गएको, पुरै पेजभरि लेखाएको छ सबै, त्यो यमबुद्धको सबै सङ मात्रै लेखाएको छ। अनि त्यो पनि त्यो गाँजा तान्ने, ट्याग खाने, यस्तो के सङ लेखाएको छ। अनि त्यसपछि मैले उसलाई सोधेँ, तपाईँ किन यस्तो गीतहरू सबै तपाईँको फिलिङ लेख्नु भनेको त यस्तो पो लेख्नु भएको छ भने, सर मेरो फिलिङ्स त्यही हो। अनि मैले सोधेँ, तपाईँ ड्रग पनि खानुहुन्छ भनेको, खान्छु सर भने। अनि दिनमा कति खानुहुन्छ भनेको, सर 6-7वटा गोटी खान्छु सर भने। अनि मैले म अलिक फन्नी पनि छु, अनि अलिक कम खायो हुँदैन, त्यत्रो किन खाएको भनेको, सर यहाँ डोजै पुगिरहेको हुँदैन क्या सर, खायो उसको भाषा 8-9 पढ्ने पर्छ। अनि डोजै पुगिरहेको हुँदैन सर भने। अनि 7-8वटा खाएपछि पुग्छ, अनि पुग्छ सर त्यो। अनि 7-8वटा खाएर स्कुल आउनुहुन्छ, तपाईँको स्कुलमा चाहिँ तपाईँलाई त्यो डोज पुगेपछि तपाईँको व्यवहार कस्तो हुन्छ मलाई बताउनुहोस् त भने। किन मतलब फर्स्ट टाइम त्यो केस भेटेको थिएँ स्कुलमा। अनि उसले के भन्यो, सर म आएर यस्तो लागिरहेको हुन्छ, एकचोटि आएर टक्क पछाडि बस्छु, अनि टिचरलाई हेरेपछि म हेरेको अनि टिचरले चाहिँ तपाईँलाई के भन्नु भएको छ यसरी हेरै गर्दा भनेको, के भन्नुहुन्छ यो जति ध्यान दिएर सुन्ने विद्यार्थी चाहिँ हाम्रो स्कुलमा छ। अनि स्कुलमै छैन। अब टिचरलाई के थाहा होइन, त्यो उसले ध्यान दिए किन हो। अनि मैले टिचरलाई सोधेको थिएँ त्यहाँ चिया खाने बेलामा स्कुलमा जुन ब्रेक टाइममा, सर त्यो विद्यार्थी चाहिँ स्कुलमा कस्तो छ भनेको, सर तपाईँले आज पनि फिल गर्नुभयो होला, त्यसको कन्सन्ट्रेसन चाहिँ एमाजिङ छ। अब भनेपछि अहिले कतिपय स्कुलहरूमा ध्यान दिने विद्यार्थी पनि बढिरहेकै छ। अब त्यो टिचरलाई पनि खुसीको कुरा, क्लासमा हल्ला गरेर हैरान पार्नु त ध्यान दिएकै राम्रो है।
अब यो पनि अहिले सङ्ख्या बडा बढ्दो क्रममा छ। तर एकदम काठमाडौँको सेन्ट्रलमा तपाईँको स्कुल छ, यो रिङ रोडभित्र बाहिरतिर हेर्ने भने म्याक्सिमम हामी देख्छौँ। अझ बढी त रिङ रोडभित्र भन्दा पनि मैले अहिलेसम्म विभिन्न स्कुल काउन्सिलिङ गर्दा यो कपन एरियादेखि लिएर जोरपाटीसम्म चावेल त्यो एरियामा चाहिँ हामी प्रशस्तै भेट्छौँ। अब यो एरियाभन्दा त्यो एरिया अझै बढी एफेक्टेड देख्छौँ जुन ड्रपको केसमा चाहिँ। अब यतातिर चाहिँ अलिक कमै देखिन्छ। अनि अर्को चाहिँ ललितपुर साइडको स्कुलहरूमा पनि त्यत्तिकै देखिन्छ। हामी भित्रै नै रिङ रोडभित्रको स्कुलहरूमा चाहिँ अलिकति जाँदा चाहिँ अलिक कम देख्छौँ, तर बाहिरको चाहिँ एकदमै बढी। अब बसपाको एरियातिर अब बढी चुरोटहरू हुक्काहरू खाने विद्यार्थी प्रशस्तै भेट्छौँ। यसले गर्दा के हो भने कुनै एरिया छैन, तर कुनै कुनै एरियामा बढी प्रभाव पारेको चाहिँ त्यो स्कुल हेर्दा त्यतापट्टिको स्कुलहरूमा चाहिँ बढी देखिन्छ। अब नर्मली चाहिँ अब यस्तो 12:40 अब लाइफमा के बन्ने थाहा छैन, तर कोसँग लाइफ बिताउने थाहा भइरहेछ। अब यसमा म एउटा आइडिया पनि भन्दै यहाँहरूलाई, अहिलेसम्म जति पनि गर्ल्सलाई काउन्सिलिङ गरेँ उनीहरूको फिलिङ्स के हुँदो रहेछ भने बोयफ्रेन्ड भने फर्स्ट एन्ड लास्ट एउटै होस् अथवा कसैले धोका नदियोस्। गर्ल्सहरू काउन्सिलिङ गर्दा अब तिमीलाई 9 मा कसैले ब्रेकअप दिइसकेको छ, तर 10 मा आएर तिमी किन रोइरहेछौ भने त्यो मेरो फर्स्ट लभ भन्दै रोइरहेको छ। अब गर्ल्सहरूको फिलिङ्स यस्तो हुँदो रहेछ। तर बोइजहरू काउन्सिलिङ गर्दा बिचरा उनीहरूलाई कुन फर्स्ट कुन लास्ट हिसाब किताब छ। अब यसको असर गरेर कसलाई पर्छ? यसको असर कसलाई पर्छ? गर्ल्सहरूलाई पर्छ। यसले गर्दा अहिले नै कुनै बोइजहरू ट्रस्ट गर्ने बेला होइन। तपाईँ उसको लागि तपाईँ थर्ड फोर्थ गर्लफ्रेन्ड पनि हुनसक्छ, र त्यही टाइम तपाईँ जसलाई लभ गरिरहनु भएको छ उसले 3-4 गर्लफ्रेन्ड ह्यान्डल गरेर पनि हुनसक्छ। अब कतिपय स्कुलमा मैले यस्तो पनि भेटेको छु, एउटा गर्ल्सले चाहिँ मेरो बोयफ्रेन्ड यो भनेर लेख्यो, अनि बोइजलाई बोलाएर सोधेँ तपाईँ गर्लफ्रेन्ड कोही छ भनेको छैन छ मेरो कोही पनि भने। तर तपाईँको नाम त एकजना गर्ल्सले लेखिरहेको थियो भनेको 4-5 महिना अगाडि यत्तिकै प्रपोज गरिदिएको छ, उसले त्यही सम्झेर बसिरहेको छ। अब यो अहिले यसको असर पनि हामी यतिकै देख्छौँ। अब यहाँहरू मलाई लाग्छ 10 मा पुग्ने बेलासम्म यो प्रब्लम छैन होला। अब यो यसले पनि डिस्टर्ब गर्ने यतिकै देख्छौँ। मोबाइल गेम, चुरोट हुक्का अल्कोहलसम्म। अब मोबाइल त जहाँ गए पनि हामी चलाइरहेकै देख्छौँ जहिले पनि। अनि अर्को फ्रेन्ड्स क्याटेगोरी, यो बेलामा सबभन्दा बढी डिस्टर्ब गर्ने सङ्गतले। टिचरको कुराले पनि कम काम गरेको छ, बुवाको कुराले कम काम गरेको छ। सबभन्दा छिटो यहाँहरूको गुरु लाइफमा कोही छ भने साथी नै हो। तर यो बेला यहाँहरूले पाएको गुरु कस्तो हो त भन्दा एकदम बिन्दास, जसलाई केही मतलब छैन। मलाई त सुसाइड गर्न मन लाग्छ, मर्न मन लाग्यो भने पनि साथीले के भन्छ, मर्नेहरूलाई भोलि स्कुल बिदा। साथी मर्दा एक दिन स्कुल बिदा पाउनुलाई अर्को मान्छे मरे पनि पर्छ। भनेपछि अहिले यो बेलाको सङ्गत कस्तो छ? किन यो बेला कुनै कुरामा चासै छैन। अब 8वटा सब्जेक्टमा 7वटा लाग्यो, एउटा पास भयो भने साथीले के भन्छ, एउटा त पास भयो भने छोड्दै 7वटा फेल गरेर के फरक पऱ्यो? अब उसलाई फेल भयो पास भयो। यो बेला अलिक सङ्गत चाहिँ अलिकति यो बेला हामीले अलिकति यो माइन्ड नै यस्तै हो यो बेलाको। तर कहिले नै यो बेला एकदम खराब साथीको प्रभावमा पऱ्यो भने लाइफ फेरि पछाडि फर्किन चाहिँ गाह्रो देखिन्छ। र अर्को फ्यामिली क्याटेगोरी। अब वास्तवमा अहिले चाहिँ के हो भने बच्चाहरूलाई घरको कुरा पनि बडा गजब छ। मलाई सबभन्दा एउटा चाहिँ मैले लाइफमा विद्यार्थीबाटै मैले सिकेको, किनकि मेरो आफ्नो सब्जेक्ट साइकोलोजी हो, तर पनि मैले त्यो किताबमा पढेँ भन्दा बढी बच्चाहरूलाई पढेर धेरै कुरा म सिकिरहेको पाउँछु। एउटा कुरा मैले रियलाइज के गरेँ भने विद्यार्थीहरूबाट हेर्दा अहिले नेपालको प्यारेन्टिङ कस्तो रहेछ भन्दा मलाई पनि बडा गजब लाग्यो। त्यसपछि म पनि सोचेँ नेपालमा सबभन्दा बढी अभिभावकबाट विद्यार्थीले यो प्यारेन्टिङमा सबभन्दा 1 नम्बरमा ब्याड कुरा के रहेछ भने विद्यार्थी म अहिले कहिलेकाहीँ म के पनि लाग्छ भने विद्यार्थीले पहिलोपटक घरमा रिपिटेडली सुनिरहने कुरा चाहिँ एउटा के रहेछ भन्दा तँ काम लाग्ने छैनस्, तँलाई पढाउनु बेकार छ, तेरो दिमाग छैन, तँ 2 पैसा केही गरेर खानेवाला छैनस्। यो दिनदिनै भगाउने काम कसले गर्दो रहेछ घरमा? प्यारेन्ट्सले। अनि स्कुलमा आएर किन पढ्छौ नि? म अहिले प्यारेन्टलाई भन्छु तपाईँ आमा हो, तपाईँ बच्चाको बाबा हो, तपाईँले बोल्या पढ्छ, काम लाग्ने छैनस् भन्छ त्यो काम लाग्ने नै हुन्छ, हुँदैन त्यो बच्चा। अहिले के हो भन्दा घरमा बच्चाहरूलाई हौसला प्यारेन्ट्सबाट एकदमै कम छ नेपालमा जहाँ पुगे पनि। यो चाहिँ बच्चाहरूको कपीबाट मैले बुझ्न थालेँ। अनि कतिपय बच्चालाई म सोधेँ, मलाई एउटा बच्चाले 2 क्लासमा पढ्ने बच्चाले एकपल्ट के भन्यो, त्योबाट म धेरै दिनसम्म सोधेँ। एउटा बच्चाले 2 क्लासमा पढ्ने बच्चाले के भन्छ, म क्लासमा क्लास लिन गएको थिएँ, तपाईँलाई केही क्वेसन छ भनेको छ सर भने एउटाले हात उठायो। उसले त मलाई डाइरेक्ट क्वेसन के सोध्छ भने सर हजुरको खोपडी छ? अनि मैले छ बाबु भने तपाईँको छ कि छैन भने मेरो छैन नि सर। अनि तपाईँलाई यो खोपडी पनि छैन भनेर कसले भन्यो बाबु भनेको मम्मीले भन्नुहुन्छ जहिले पनि। होमवर्क गराउनु थालेपछि तेरो खोपडी छैन भयो त लेख्टिस् त्यहाँ। अनि भन्दा त्यो बच्चालाई खोपडी नै छैन भनेर लागेछ। अनि मैले सोधेँ उसलाई, अनि मलाई चाहिँ किन सोधेको तपाईँले भनेको उसले मलाई आन्सर दिन्छ, मलाई नयाँ मान्छे देखेपछि खोपडी भएको मान्छे हो कि होइन भनेर। अब त्यो एक प्रकारले त्यो बच्चा मानसिक रोगी जस्तै भयो।
भनेपछि के हो त भन्दा यो घरमा यो नभन्ने प्यारेन्ट्स एकदमै कम, बच्चालाई राम्रो नभन्ने तर खतम भइस्, मलाई पढाउनु बेकार छ। अनि दिनदिनै यो सुन्दै गएपछि के लाग्दैछ उहाँलाई, अब खतमै भयो, अब पढ्न सकिँदैन। अनि स्कुलमा टिचरलाई पनि कन्ट्रोल गर्न गाह्रो। यो कतिको सुन्नुहुन्छ यस्तो गरेर गर्नु कि सुनिँदैन? यसमा केही आत्तिनु पर्ने छैन, जे छ फ्याक्ट भन्दैन। आज कुनै कुरा लुगाउनै पर्दैन, यो प्रायः घरकै कुरा हो। अनि कतिपय चाहिँ फेरि अर्को चाहिँ प्यारेन्टिङमा हामी फ्यामिली प्रब्लममा अर्को के देख्छौँ, प्यारेन्ट्सको धेरै नराम्रो बानी चाहिँ बढी देखिँदैन। अनि अर्को एउटा बानी चाहिँ गाली नखाएको बच्चाहरू दिनै हुँदो रहेछ घरमा, कुनै न कुनै बाहनामा गाली खाएकै छ। अनि कतिपय स्टुडेन्टले कपीमा के भनेर लेख्छन् भने, सर गालीको कुरै नगर्नुहोस्, गाली त घरमा औषधि खाएको कहिले खाली पेटमा कहिले खाना पछि, तर गाली चाहिँ म दिँदैन खान्छु। अनि त्यो पछि अहिले प्यारेन्टिङ क्लासमा पनि यो कुराहरूलाई बढी जोड गऱ्यौँ, जुन घरमा गाली नगर्न, तर क्लास लिएपछि बच्चाहरूलाई गर्ने बिहेभमा चाहिँ धेरै प्यारेन्ट्सहरूले चेन्ज पनि गर्नुभएको छ। अब यो फ्यामिलीको क्याटेगोरीमा पनि बच्चाहरूलाई त्यतिकै डिस्टर्ब गरेर देख्छौँ। कतिपयले कपीमा लेख्छन् हाम्रो घरमा बाबाले ड्रिङ्क्स गरेर मम्मीलाई कुट्नुहुन्छ, कतिपय बच्चाले लेख्छन् मम्मीले ड्रिङ्क्स गरेर बाबालाई कुट्नुहुन्छ। अब यो इक्वली आउँछ, दुइटै आउँछ कपीमा पढ्दाखेरि। अब कतिपय घरमा फाइटै पर्छ भन्ने पनि आउँछ। अब यो चाहिँ एउटा भागिरको पार्टको कुरा गर्छ, यस्तो त अहिले कतै हुँदैन होला, तर पनि डेली झन्डा यताउता चलिरहेको हुन्छ। अब कहिलेकाहीँ त्यो बच्चामा पनि प्रभाव आएको छ। यो फ्यामिली कुरा यहाँको हातमा भएन, जस्तो हामी प्यारेन्टिङ क्लासमा यो पनि कुराहरू एड गर्छौँ। अब त्यसरी अब हामी यासी पुस्तकतिर आउँ। अब यहाँहरू करियरको फर्स्ट स्टेपमा हुनुहुन्छ, त्यो फर्स्ट स्टेप पार गर्नलाई अब 2 महिना बाँकी छ। पहिलो स्टेप 9-8सम्म तपाईँलाई सर्टिफिकेट अब कतै लिनु नपर्ला, तर यो 10 क्लासको सर्टिफिकेट भनेको तपाईँको करियरको पहिलो स्टेपको सर्टिफिकेट हो। यसैले पछाडि कलेजमा के पढ्ने, कतिको लेभल छ, त्यो समयले म्याटर गर्छ। यो पहिलो स्टेप। त्यसपछि दोस्रो +2, अब त्यो पछि अरू 4-5 वर्षको जुन कोर्स गर्नुहुन्छ, त्यो पछि अब 7-8 वर्ष मात्रै छ तपाईँले आफ्नो करियर बनाउन। पहिलो स्टेप पार गर्न झन्डै 13 वर्ष लाग्यो, दोस्रो स्टेप अब 2 वर्ष, त्यसपछि तेस्रो स्टेप भनेको 4-5 वर्षको कोर्स हो। भनेपछि तपाईँ अब बल्ल पहिलो स्टेप आउँदै हुनुहुन्छ। अब यसलाई नेग्लेक्ट गर्ने, सकिहालिन्छ, चलिहाल्छ नि भन्ने बेला यो 9 जस्तो होइन। र 10 क्लासमा स्कुलको केही पनि अधिकार छैन। हामीले एउटा गर्ने भनेको प्र्याक्टिकल मार्क्स दिने हो। 10 क्लासमा पुगेपछि स्कुल ट्युसन सेन्टर जस्तै हो, हामीले पढाइदिने हो, जाँच दिने अन्त्य हो, कपी चेक गर्ने अन्त्य हो, रिजल्ट निकाल्ने अर्कै हो। हामीले पनि अनलाइनमा हेरेर थाहा पाउने हाम्रो यदि विद्यार्थी पास भएछ भनेर। अहिले हामीले पढाइदिने मात्रै हो एज अ ट्युसन सेन्टर। 9मा कमजोर हुँदा 10मा स्कुलले लानु पायो, लैदियो, अब 10मा गएपछि पढ्ला। बिएलईमा पनि भन्छन् गरेर के गरेर हुन्छ, अथवा अलिकति कमजोर विद्यार्थीलाई पनि लानु मिल्नेसम्म लगिदिनु भयो। अब तर अब 10मा स्कुलले केही गर्न मिल्दैन, त्यही प्र्याक्टिकल मार्क्स हो, अरू केही हात स्कुलसँग छैन। भनेपछि तपाईँको इन्डिभिजुअल तपाईँको रिजल्ट अब तपाईँले ल्याउने बेला हो। यसमा कसैको दया माया पनि चल्दैन, अब केही पनि चल्दैन। भनेपछि तपाईँ जति पढ्नुहुन्छ त्यो रिजल्ट अब यहाँहरूको आउने बेला छ। र अहिलेको टाइम कस्तो छ त भन्दा, अब हामी अहिले विद्यार्थी जति बिन्दास देख्छौँ, भोलिको टाइम त्यति नै अप्ठ्यारो देख्छौँ। म्याक्सिमम कम्पिटिसन छ अहिले, एभ्रिवेयर देयर इज कम्पिटिसन। जुनसुकै लेभलमा पनि कम्पिटिसन छ कि छैन? जहाँ जानुहोस् कम्पिटिसन म्याक्सिमम लेभलमा छ। चाहे हाम्रै प्रोफेसनमा होस्, चाहे यहाँहरूकोमा होस्, चाहे स्कुल आफैमा पनि के हो, कम्पिटिसन त्यत्तिकै छ। 100 स्कुलहरू छन्, अब यही एरियामा कति स्कुलहरू होला, तर तपाईँलाई यहाँसम्म एउटा विद्यार्थी ल्याइपुऱ्याउनु भने स्कुल आफै पनि कम्पिटिसनमा छ। अब के हो त भन्दा, जहाँ पनि के छ, कम्पिटिसन नभएको अहिलेको वर्ल्ड भनेको एभ्रिवेयर देयर इज कम्पिटिसन। अब भोलि तपाईँहरूले कहाँ गएर कति कम्पिटिसन गर्नुपर्ने हुन्छ, जुन तपाईँको सोचले अहिले सोच्न भ्याउँदैन। भोलि कति गएर एउटा जबको लागि त्यहाँ हजारौँ मान्छे लागि लाग्छ। अब एउटा अहिले इन्जिनियर मात्रै बनेर भएन, टप लेभलमा हुनु पऱ्यो, अर्को मान्छेले ट्रस्ट गर्न सक्ने हुनु पऱ्यो। डक्टर मात्रै बनेर भएन, टप लेभलमा मान्छे फलो गर्न, उसलाई टाइम दिन सक्ने, उसको टाइम 1 महिना पनि पुर्न सक्ने, उसले त्यो भ्यालु बनाउनु पऱ्यो। अब जुनसुकै लेभलमा होस्, एभ्री इयर देयर इज कम्पिटिसन। चाहे एउटा गेममा होस्, एउटा प्लेयर मात्रै बनेर भएन, नेसनल इन्टरनेसनल लेभलमा उसलाई लाखौँ पैसा, करोडौँ पैसा तिर्न सक्ने खालको भ्यालु उसले क्रिएट गर्नु पऱ्यो। गायक मात्रै बनेर भएन, उसको गीत सुन्दै नै हुनु पऱ्यो, उसलाई एउटा गीत गाएको मान्छेले लाखौँ पनि पैसा तिर्न सक्ने त्यो खालको उसले चाहिँ आफ्नो एबिलिटी बनाउनु पऱ्यो। भने किनभने कम्पिटिसनमा आउन सकिएन भने लाइफ एकदम लो लेभलमा बाँचिरहेको हामी देख्छौँ। हरेक टाइममा नयाँ नयाँ कुराहरू आइरहेको छ। तपाईँले अहिले पढेको कुरा भोलि कति काम लाग्छ थाहा छैन। हामीले जुन बेला जुन कोर्स पढ्यौँ त्यो कोर्सले अहिले 9-10लाई पढाउन सकिँदैन, किन हामीले फेरि पढ्नै पर्ने हुन्छ। एभ्रिवेयर एभ्री इयर त्यो हरेक कुराहरू अपडेट भइरहेको छ, चेन्ज भइरहेको छ। किनकि अब भोलि तपाईँले 9-10 पढ्दै हुनुहुन्छ, भोलि तपाईँले कुनै बेला आफूले 8-10 वर्षपछि 9-10लाई पढाउन आउनुभयो भने अहिले पढेकोले केही काम गर्नेवाला छैन, तपाईँ त्यो बेला आफै पढ्नै पर्ने हुन्छ। भनेपछि के हो भन्दा नयाँ नयाँ कुराहरू यसरी थपिरहेको छ। र यो नयाँ कुरा कसरी थपिरहेको छ भने एउटा आइन्स्टाइनबाट सानो एउटा इन्सिडेन्ट छ यसमा। इन 1952 अल्बर्ट आइन्स्टाइन वाज टिचिङ एट प्रिस्टन युनिभर्सिटी
One day he was walking back to his office with his teaching assistant, who was carrying the copies of an examination that Einstein had just given to an advanced class of physics students. The teaching assistant, a bit hesitantly asked Einstein, "Excuse me for asking, but isn't this the same exam that you gave to this same class of physics student last year?" You question the physics student last year, but you didn't question available, can repeat garnu? Yes, it is the same exam. But how could you give the same exam to the same students 2 years in a row? Because the answer have changed. Question एउटै हो तर आन्सर चाहिँ अर्को आइसकेको छ। यो कारणले मैले 2 वर्षको बिचमा एउटै क्वेसन रेगुलर दिए। अब लिटल मिस म्याथ अब चेन्ज कति स्पिडमा गइरहेको छ थोरै हेरौँ। पहिला टेलिभिजन यस्तो थियो, अहिले टेलिभिजन कहाँसम्म पुगिसकेको छ? स्मार्ट टेलिभिजन 2K 4Kसम्म पुगिसकेको छ। वर्ल्डको फर्स्ट क्यामेरा, सुरुमा आएको क्यामेरा यो टाइपको थियो, अब अहिले एउटा मोबाइलमा आइसकेको छ, हैन? अब त्योभन्दा कयौँ गुणा बढी पावरफुल। The time now is 12:50. पहिला हामीले सुरुमा के छ भने रेडियो टेक्नोलोजी हामीले सुरुमा देखेको भनेको, अहिलेको बच्चाले सुरुमा देखेको टेक्नोलोजी के हो? मोबाइल, ट्याब, आइप्याड। अब पहिला सुरुमा निस्केको गाडी, अहिले कस्तो निस्केको छ? अब इलेक्ट्रिक गाडीको टाइम यहाँले पैसा कमाएर गाडी किन्ने बेलासम्म मलाई लाग्छ डिजल पेट्रोल गाडीहरू त्यो बेला पक्कै पनि पाइँदैन। अब इलेक्ट्रिकको टाइम हो, स्पिडली विभिन्न कन्ट्रीले यसमा रिसर्च लगाइरहेको छ। यसको अपरेटिङ कस्ट पनि ठिक छ, अब प्रदूषण पनि यसले कम छ। अब फोल्डिङ मोबाइल सेटहरू पट्याउन मिल्ने आइप्याडहरू यो पनि आइसकेको छ। त्यसपछि यो कुराहरू त्यहाँ अब पहिला मान्छे खेल्ने तरिका, अहिले बच्चा खेल्ने तरिका। अब सुहायो हुन सक्दैन तर मोबाइल चलाउन सक्छ अब अहिलेको बच्चाहरू, है? अब 2007 मा आइफोन लन्च भयो। यो 10-12 वर्षको बिचमा वर्ल्ड पुरै भरिसक्यो। अब वर्ल्डमा करोडौँ मोबाइल फोनहरू, ट्याबहरू बिग्रिरहन्छ, जुन नेपालको कुनै पनि गाउँमा नपुग्नुहोस्, बरु त्यहाँ बिहान बेलुका खानेकुरा नहोला तर त्यो घरमा मोबाइल छ, त्यो घरमा स्मार्टफोन छ भनेपछि टेक्नोलोजी अहिले जुनसुकै लेभलको मान्छेमा पनि टेक्नोलोजीको पहुँच चाहिँ पुगिसकेको छ। अहिले यो कुराहरू मान्छेहरू वञ्चित छैनन्। अब पढाइको कुरा गरौँ। अहिलेको विद्यार्थीलाई पढाइ के भएको छ? हामी मानव टिचर र प्यारेन्ट्स यहाँहरूलाई यस्तै लागेको छ, डर दिने कुरा, पढ कि पढ भन्ने यहाँहरू तर्किँदै जाने। तर अब बिस्तारै के हुन्छ कि तपाईँ पढ्न भनेर अगाडि बढ्नु पऱ्यो कि अब गिभ अप गर्नु पऱ्यो। अब के गर्ने यो यहाँहरूको हातमा छ। अब यासीको कन्टेन्टहरू लाग्नु। मैले सुरुमै भने यासी सबभन्दा सजिलो अन्तिम एक्जाम हो कि होइन? अब हो पनि भन्नु मन लाग्ला, होइन पनि भन्नु मन लाग्ला। अब एकचोटि हेर्नुहोस्, हामीले अहिले 4-5 वर्षदेखि यो यासी बुस्टर क्लासमा चाहिँ के गर्दैछौँ भन्दा एभ्री इयर बच्चालाई पहिला टार्गेट दिन्छौँ। तपाईँको टार्गेट यासीमा कति ल्याउने त्यो क्लियरली पहिला सोच्नुहोस्। फर्स्टमा कुनै पनि मान्छेको माइन्डमा टार्गेट छैन भने इनर्जी पनि आउँदैन। अघि नै हामी लायन र जुन खरायोको जुन कथा सुने, हामीले पहिला माइन्डमा के चाहिन्छ? क्लियरली टार्गेट चाहिन्छ। जब टार्गेट छ त्यसले मोटिभेट गर्छ। अब म अहिलेसम्म यासीमा विभिन्न स्कुलमा पुग्छु, तर मैले पहिला चाहिँ के गर्छु? टार्गेट दिन्छु स्टुडेन्टलाई, कति चाहिने हो त्यो टार्गेट। जस्तो यसमा एउटा स्टुडेन्टले के गरेछ, यो के हो त भन्दा टार्गेट। अब एकचोटि हेर्नुहोस्, यो इक्जाम कति फ्याक्ट कुरा हो भने मैले पहिले भने मेरो सब ट्रेनिङको नाम पनि पोजिटिभ भाइब्रेसन। म सबभन्दा बढी माइन्ड थटमा बिलिभ गर्छु। थट चेन्ज भयो भने लाइफ पनि चेन्ज हुन्छ। थट क्लियर छ भने एक्सन पनि क्लियर हुन्छ सबभन्दा पहिला। इभन यहाँ मात्रै होइन, तपाईँ बिरामी हुँदा कुनै मान्छे बिरामी हस्पिटलमा पुग्यो, म धेरै डक्टरहरूको इन्टरभ्यू सुन्दाखेरि मैले केही टाइम एउटा डक्टरको इन्टरभ्यू मैले हेरेको थिएँ। अब यसमा थटले कति काम गर्दैछ भन्ने एउटा पावरको रूपमा डक्टरले एउटा इन्टरभ्यू छ थोरै भनेको। हस्पिटलमा कुनै मान्छे बिरामी भएर गयो तर उसलाई लाग्छ म अब बाँच्दिनँ, आउटकमहरू आएर के आउँछ? थटको पावर कति छ? कुनै मान्छे बिरामी भएर गयो तर उसलाई के लाग्छ? म अब बाँच्दिनँ, म सिद्धिएँ। उसको रिलेटिभले, उसको मान्छेले जति पैसा खर्च गरे पनि यसलाई बचाउँछु, मर्न दिँदैन भने पनि, तर त्यो मान्छेको इच्छाभित्र म बाँच्दिनँ नै भन्ने छ भने त्यो मान्छेलाई जति उपचार गरे पनि रोग सानै भए पनि काम गर्दैन। तर रोग एकदम खतरा लागेको छ तर उसलाई म बाँच्छु तर म अहिले त मर्दैन भन्ने छ भने डक्टरलाई विश्वास नगर्दा यो मान्छे पक्कै पनि फर्किँदैन। यति खर्चले नगरे हुन्थ्यो भने डक्टरले सोच्दै पनि उसको थट म बाँच्छु नै भन्ने थटले ऊ सजिलै बाँचेर घर फर्किन्छ। भनेपछि थटले शरीरमा कति काम गर्छ यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि मैले जब यो 8-9 वर्ष अगाडि यो फिल गरेँ अनि मैले मेरो नामै पोजिटिभ भाइब्रेसन भनेर राखेँ, जुन थटले रियालिटी कति कन्भर्ट गर्छ। अनि यो कुरा हामीले के गर्यौँ? क्लासरुममा यसले कतिको काम गर्दैछ भनेर क्लासरुममा हेर्न थाल्यौँ। अब यसले हेर्दा 3-4 वर्ष अगाडि यतादेखि यसले एमेजिङ रिजल्ट स्कुलहरू निकालिरहेको छ। अहिले म स्कुलहरूको रिजल्ट पनि म यहाँलाई सेयर गर्छु। अनि गत वर्ष यो कारणले अब मैले जति पनि स्कुलहरूमा काम गरेँ, अब उनीहरू नेसनल लेभलमा पनि जस राम्रै स्कुल स्ट्यान्ड एसएलसीको रिजल्टकै कारणले पनि
अब नेपालमै राम्रो रिजल्टहरूमा ल्याउन सक्ने स्कुलहरूमा भयो। अनि यो पछि गत वर्ष कान्तिपुरले नै मलाई कन्ट्याक्ट गर्यो र यासीलाई तयारी गर्ने कसरी यो बारेमा अलिकति एउटा रिपोर्ट बनाऊ भनेर त्यही स्कुलहरूकै कारणले चाहिँ कान्तिपुरले पनि गत वर्ष बोलाएको थियो। त्यहाँबाट केही अहिले यो वर्ष पनि अब हामी काम गर्दैछौँ। अब त्यहाँ अहिले यासीको स्टुडेन्टलाई केही मेटेरियलहरू त्यहाँ पनि हामी अहिले प्रिपेयर गर्दैछौँ। अब यसले गर्दा के हो त भन्दा यो अरू मैले कुनै म्याजिक कुरा गरेको होइन, जस्ट थट क्लियर छ भने रिजल्ट क्लियर छ, यसमा केही डाउटै छैन। चाहे टिचरले पहिला पत्याओस् या बुवालाई बिलिभ नहोस्, अब जस्तो एउटा डक्टरको अनुभव हेरौँ, यो चाहिँ हुँदैन भनेर सरेन्डर गर्न खोजेको अथवा तयार भएको बिरामी चाहिँ बौलेर सन्चो भएर दौडेर जान्छ। उसको स्टेट अफ माइन्डले हो या अन्य फोर्सले हो, सबै चिजहरू हाम्रो कन्ट्रोलमा हुँदो रहेछ भन्ने। र फेरि हामी कमजोर भएर यहाँको उपचारको स्थिति कमजोर भएर मात्रै होइन, स्टेट अफ द आर्ट प्र्याक्टिस गर्दै पनि भिन्न आउटकमहरू आउँछ। त्यसैले मलाई त्यो रियलाइजेसन हुन्छ। म साह्रै धेरै आध्यात्मिक व्यक्ति त होइन, तर मलाई के महसुस हुन थाल्यो भने हामी मात्रै एकलौटी खेलाडी चाहिँ होइन। मनुष्यको जीवन र मृत्युको निर्धारणमा चिकित्सक मात्रै एक्लो खेलाडी होइन, एउटा महत्त्वपूर्ण खेलाडी चाहिँ हो। अफकोर्स हामीले मानव जीवनको गुणस्तर, क्वालिटी अफ लाइफ र आयु लम्ब्याउनमा महत्त्वपूर्ण भूमिका खेल्छौँ र आजको दिनमा हामी खेल्दै आएका पनि छौँ। तर त्यसको सीमा छ, हामी कहाँ मात्रै होइन, संसारभरि सीमा छ। जीवन क्षणिक छ, मृत्यु असम्भावी छ भन्दै हामीले आफैले सधैँ भोगिरहेको हुन्छ, देखिरहेको हुन्छ। जस्तै कुनै बिरामी मगा आउँछ, जो मान्छे चाहिँ म मर्छु भनेरै आउँछ, तर पेसेन्ट पार्टीले चाहिँ यसलाई जसरी हुन्छ उपचार गरिदिनुहोस् भनेर लिएर आउँछ। त्यो मान्छेलाई तपाईँले जति मेहनत गर्नुभयो भने त्यो मान्छे चाहिँ जान्छ। यस्तो चिज मैले धेरै देखेको छु। अब जो मान्छे स्ट्रङली मोटिभेटेड, विल टु लिभ भन्छ नि,